नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति नेपालको संविधानप्रति पूर्ण वफादार रही पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि उपप्रधानमन्त्री पदको जिम्मेवारी प्रचलित कानुनको पालना गरी प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो चिताई मुलुक र जनताको भलो चिताई कसैको डर नमानी कसैको पक्षपात नगरी पक्षपात नगरी पूर्वाग्रहमा खराब भावना नदी इमानदारीका साथ वहन गर्नेछु आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन प्रकट वा सङ्केत गर्ने छैन